नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म जीवन खड्का र साङ्केतिक भाषामा हुनुहुन्छ उमा पौडेल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। सुदूरपश्चिम प्रदेश सरकारमा नेपाली कङ्ग्रेस सहभागीको विषयलाई लिएर सत्तारूढ सांसदहरू असन्तुष्ट। सरकार पुनर्गठन गर्दा समावेशी नभएको भन्दै महिला सांसदद्वारा आपत्ति। 15 लाख रुपैयाँ फिरौती नदिएपछि सर्लाहीमा बालकको हत्या भएको खुलासा। हत्या आरोपमा 7 जनालाई पक्राउ गरी अनुसन्धान सुरु। सत्तारूढ दलहरूले स्थानीय तहको निर्वाचनमा चुनावी गठबन्धन गरेर जाने निर्णय गरे तापनि जिल्ला तहमा अन्यल विधि प्रक्रिया र मापदण्ड नहुँदा समस्या। र पर्साको वीरगञ्जमा अन्तर्राष्ट्रिय तेक्वान्डो प्रतियोगिता सुरु। नेपाल, भारत, भुटान र बङ्गलादेश गरी 17वटा समूहका खेलाडीको सहभागिता। आजको प्रदेश समाचार सुरु गरौँ। काङ्ग्रेस सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी भइसके नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रमा असन्तुष्टि देखिएको सम्बन्धी समाचारबाट। नेपाली कङ्ग्रेस सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी भइसके नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रमा असन्तुष्टि देखिएको छ। सरकारबाट हटाइएका मन्त्री र नयाँ जिम्मेवारी नपाएका प्रदेशसभा सदस्यहरूले आन्तरिक छलफल बिना फेरबदल गरिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। यस्तै सरकार पुनर्गठन गर्दा समावेशी बन्न नसकेको भन्दै आरोप लागेको छ। एक रिपोर्ट। स्थानीय तह निर्वाचनका लागि आचार संहिता लागू हुनुअघि काङ्ग्रेस 2 मन्त्री र 1 राज्य मन्त्री लिएर प्रदेश सरकारमा सहभागी भएको हो। काङ्ग्रेसबाट संसदीय दलका नेता रणबहादुर रावल आन्तरिक मामिला तथा कानुन र गोविन्द बोहरा सामाजिक विकास मन्त्री भएका छन्। टेकबहादुर रैका सामाजिक विकास राज्य मन्त्री नियुक्त भएका छन्। काङ्ग्रेसका मन्त्रीहरूका लागि एकीकृत समाजवादीका 2 मन्त्री र 1 राज्य मन्त्री सरकारबाट हटेका छन्। आन्तरिक मामिला मन्त्री पूर्णा जोशी, सामाजिक विकास मन्त्री लालबहादुर खड्का र राज्य मन्त्री मनाकुमारी साउद फिर्ता भएका छन्। यस्तै एकीकृत समाजवादीले आर्थिक मामिला मन्त्री तारा लामालाई फिर्ता बोलाएको छ। उनको स्थानमा समाजवादीकै प्रकाश रावल मन्त्री बनेका छन्। भौतिक पूर्वाधार विकास राज्य मन्त्री चुनकुमारी चौधरी फिर्ता भएर उनको स्थानमा समाजवादीका कुलबहादुर चौधरी र आर्थिक मामिला राज्य मन्त्री माया तामाङ बोहराको ठाउँमा अमर साउद सरकारमा गएका छन्। नवनियुक्त मन्त्री र राज्य मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिइसकेका छन्। उता मन्त्रीमण्डल पुनर्गठनको विषयलाई लिएर नेकपा एकीकृत समाजवादीमा असन्तुष्टि देखिएको छ। सरकारबाट हटाइएका मन्त्री र नयाँ जिम्मेवारी नपाएका प्रदेशसभा सदस्यहरूले आन्तरिक छलफल बिना फेरबदल गरिएको भन्दै गुनासो गरेका छन्। त्यस्तै माओवादीका तर्फबाट सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गरिरहेका त्रिलोचन भट्टले शुक्रबार समेत गरेर 4 पटक मन्त्रीमण्डल पुनर्गठन गरिसकेका छन्। तर उनी र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता चौधरीले प्रदेश सरकारमा 4 वर्ष बिताइसक्दा समेत अन्यले अवसर नपाएको विषयले माओवादी केन्द्रभित्र असन्तुष्टि बढेको छ। यसअघि 11 सदस्यीय मन्त्री परिषदमा 4 जना महिला मन्त्री थिए। तर शुक्रबार भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री चौधरी बाहेक सबैलाई हटाइएको छ। उनीहरूको स्थानमा नेपाली काङ्ग्रेस र एकीकृत समाजवादीका नेताहरू मन्त्री भएका छन्। 4 महिला मन्त्रीलाई हटाएर अन्यलाई मन्त्री बनाउँदा 1 जना पनि महिला नपरेको भन्दै पार्टीभित्रै महिलालाई हेर्ने दृष्टिकोण फरक भएको भन्दै असन्तुष्टि बढ्दै गएको छ। अब लागौँ 15 लाख रुपैयाँ फिरौती नदिएको भन्दै सर्लाहीमा बालकको हत्या भएको सम्बन्धी समाचारतर्फ। सर्लाहीमा सेफ्टी ट्याङ्कीमा शव भेटिएका बालकका परिवारले 15 लाख रुपैयाँ नदिँदा उनको हत्या भएको प्रहरीको अनुसन्धानले देखाएको छ। मलङ्गवा नगरपालिका 12 गम्हरिया बस्ने दिपेन्द्र ठाकुरका 8 वर्षीय छोरा मिठु भनिने आकाश ठाकुरको शव सेफ्टी ट्याङ्कीमा भेटिएको थियो। आकाश चैत्र 20 गते राति 8 बजेदेखि बेपत्ता भएका थिए। परिवारजनले जिल्ला प्रहरी कार्यालयमा जानकारी गराएपछि प्रहरीले आकाशको खोजी सुरु गरेको थियो। आकाश बेपत्ता भएको सन्दर्भमा प्रहरीले अनुसन्धान गर्दै जाँदा बालकको परिवारसँग फेसबुक मेसेन्जर मार्फत 15 लाख रुपैयाँ फिरौती मागेको
पाइएको प्रहरीको भनाइ छ। आकाश बेपत्ता भएपछि साउदी अरबमा रहेका उनका मामा पर्नेको मेसेन्जरमा फिरौती मागेर सन्देश पठाएको अनुसन्धानले देखाएको छ। उनीहरूले मागेको रकम तत्कालै नपाउँदा 7 जना मिलेर बालकको हत्या गरेको अनुसन्धानबाट खुलेको प्रहरीको भनाइ छ। हत्या आरोपमा पक्राउ परेका 7 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। उनीहरूलाई पक्रेर सोधपुछ गर्दा आकाशलाई जगदीश बडहीको घरको माथिल्लो तलामा लगेर हत्या गरेको स्वीकारेका छन्। पक्राउ पर्नेमा मलङ्गवा 12 गमहरिया बस्ने 60 वर्षीय जगदीश सहित उनका छोरा 21 वर्षीय कृष्ण ठाकुर, कृष्णकी 18 वर्षीय पत्नी निरुता शर्मा तथा 25 वर्षीय सङ्गीता बडही, 50 वर्षीय नेवा ठाकुर, करिएकवा भनिने सुनिल बडही र वडा नम्बर 11 बस्ने 21 वर्षीय राकेश ठाकुर रहेको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा सत्तारूढ दलहरूले स्थानीय तहको निर्वाचनमा चुनावी गठबन्धन गरेर जाने निर्णय गरे तापनि त्यसको विधि प्रक्रिया स्पष्ट नहुँदा बाँकेमा अलमल परेको सम्बन्धी समाचार। सत्तारूढ दलहरूले स्थानीय तहको निर्वाचनमा चुनावी गठबन्धन गरेर जाने निर्णय गरे तापनि त्यसको विधि प्रक्रिया र मापदण्ड स्पष्ट नहुँदा जिल्लाका नेताहरू अलमलमा परेका छन्। केन्द्रको निर्णय के हुन्छ भनेर बाँकेका नेताहरूले केन्द्रको मुख ताकेर बसिरहेका छन्। एक रिपोर्ट। केन्द्रको परिपत्र अनुसार जिल्लामा पनि गठबन्धन गर्ने भने तापनि अहिलेसम्म विधि प्रक्रिया र मापदण्ड स्पष्ट नहुँदा बाँकेमा सत्तारूढ दलका नेताहरू अलमलमै परेका छन्। जिल्लामा दलको बैठक दिनौं जसो बस्दै आए पनि उम्मेद्वारको टुङ्गो कसरी लगाउने भन्दै केन्द्रको मुख ताकेर बस्न बाध्य भएको नेपाली काङ्ग्रेस बाँकेका सभापति नारायण प्रसाद गौडेलले बताए। समग्र रूपमा गठबन्धनलाई बलियो र सशक्त कसरी बनाउने भन्ने बारेमा छलफल भएको छ, तर कसरी अगाडि बढ्ने भन्ने टुङ्गो लाग्न नसकेको सभापति गौडेलको भनाइ छ। उनले गठबन्धनका सम्बन्धमा पार्टीले गरेको निर्णय कार्यकर्ताले मान्नुपर्ने बताए। कार्यकर्ता भनेका पार्टीका कार्यकर्ता, हामी पार्टीका कार्यकर्ता हौँ र पार्टीले गरेको डिसिजनलाई कार्यकर्ताले मान्नुपर्छ र पार्टीको निर्णयलाई कार्यकर्ताले फलो गर्ने हो र पार्टीमा भएका पार्टीका साथीहरूले त्यो निर्णय मान्नु। नेता गौडेलले आफ्नो पार्टीले गठबन्धन बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै गठबन्धनलाई अझै मजबुत बनाएर जाने बताए। त्यस्तै माओवादी केन्द्र बाँकेले पनि गणतन्त्रको रक्षाका लागि गठबन्धन आवश्यक भएको बताएको छ। गठबन्धनलाई एउटा उचित व्यवस्थापन अथवा यसलाई मजबुत बनाएर अझै जान चाहन्छ, किनकि नेपालमा हामीले हिजो एकात्मक सामन्ती सत्ताका विरुद्ध ठुलो युद्ध गऱ्यौँ, लड्यौँ, भिर्यौँ, हामीले चाहिँ पसिना पगायौँ, त्याग तपस्या गऱ्यौँ। त्यसैको फलस्वरूप नेपालमा एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। यो गणतन्त्र रक्षा गर्नका लागि यो गठबन्धन बनाइएको हो। उता केन्द्र र प्रदेशबाट गठबन्धन गर्ने भनेर परिपत्र जारी भए तापनि बाँकेमा जसपा पार्टीले गठबन्धन नगर्ने बताउँदै आएको छ। अहिले अब जुन हाम्रो 5 दलीय गठबन्धन छ त्यसमा चाहिँ अब केन्द्र र प्रदेशबाट नै गठबन्धन गर्ने भनेर त परिपत्र आइसकेको अवस्था चाहिँ छ। तथापि अब बाँके जिल्लामा हाम्रो जसपा पार्टी बाँके जिल्लाले चाहिँ गठबन्धन चाहिँ नगर्ने र नगर्ने भन्नाले पनि अब हामीसित टोटल बाँके जिल्लामा चाहिँ 8वटा स्थानीय पालिका छ र त्यो 8वटा स्थानीय पालिकामा 4वटा पालिकामा चाहिँ नगर्ने। 8वटा स्थानीय तह भएको बाँकेमा सत्तारूढ गठबन्धन मध्ये जसपाले तालमेल नगर्ने जनाउँदै आएको हो। स्थानीय तहको निर्वाचनमा केन्द्रको निर्णय जिल्ला तहमा कति लागू हुने हो त्यो भने हेर्न बाँकी नै छ। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। अबको पालोमा निर्माण व्यवसायी बलराम महतोले जनकपुर उपमहानगरपालिकामा मेयर पदमा उम्मेदवारी घोषणा गरेको सम्बन्धी समाचार। निर्माण व्यवसायी एवं समाजसेवी बलराम महतोले जनकपुर धामको मेयर पदमा उम्मेदवारी घोषणा गरेका छन्। आफूलाई विभिन्न पार्टीहरूले मेयरको उम्मेदवार बन्न आग्रह गर्दा पनि आफूले कुनै पार्टी भन्दा पनि स्वतन्त्र रूपमा उम्मेदवारीको घोषणा गरेको बताएका छन्। जनकपुरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा महतोले 30 वर्ष निर्माण व्यवसायीको रूपमा काम गरे तापनि अब पेसाबाट सन्यास लिँदै जनकपुर धामको विकासको लागि मेयर पदमा उम्मेदवारी घोषणा गरेको बताए। आफूलाई अब केवल समाजसेवा र जनकपुर धामको विकासका लागि केन्द्रित हुने भएकोले
उम्मेदवारी घोषणा गरेको उनको भनाइ छ। यस जनकपुर धाम नगरी को ईमानदार, निर्भीक, मिलनसार, कर्मठ, लोकप्रिय, विकास प्रेमी समाजसेवी को रूपमा प्रतिस्थापना गर्न निम्ति आगामी स्थानीय तहको निर्वाचनमा यस जनकपुर उपमहानगरपालिकाको मेयर पदको लागि स्वतन्त्र उम्मेदवारको रूपमा उम्मेदवारी दिन गइरहेको छु। मलाई यस क्षेत्रको विकास गरेर देखाउनु छ। साधारण किसानको परिवारमा जन्मेका महतोले चितवनबाट आफ्नो अध्ययन सम्पन्न गरी भरतपुरमा सिंचाई आयोजनामा कर्मचारीको रूपमा 17 वर्ष काम गरेका थिए। 2047 सालमा रमन कन्स्ट्रक्सनको स्थापना गरी 30 वर्ष देशको पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। उनले सुन्दर जनकपुर बनाउने एकमात्र अभियान आफ्नो रहेको बताए। महतोले आफू जिते ल्यान्डफिल साइड स्मार्ट जनकपुर नगरीको निर्माण, मिथिला कलाले भरिपूर्ण संरचना निर्माण गरी पर्यटन प्रवर्धन गर्ने बताए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा लुम्बिनी प्रदेशको तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न विज्ञले सुझाव दिएको सम्बन्धी समाचार। नेपालसहित 10 मुलुकका सम्पदा विज्ञले ऐतिहासिक तथा पुरातात्विक स्थल कपिलवस्तुको तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न प्राविधिक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। 26 वर्ष अघि तिलौरा कोटलाई विश्व सम्पदा स्थलमा सूचीकृत गर्ने प्रक्रिया सुरु भए पनि अहिलेसम्म प्रक्रियाले मूर्तलिप लिन सकेको छैन। एक रिपोर्ट। लुम्बिनीमा आयोजित 3 दिने अन्तर्राष्ट्रिय सम्पदा विज्ञहरूसहितको कार्यशाला गोष्ठीले 36 बुँदे घोषणापत्र पारित गर्दै तिलौरा कोटलाई अन्तर्राष्ट्रिय सम्पदाको मान्यता दिन निरन्तर लागि पर्ने प्रतिबद्धता जनाएका छन्। बृहत्तर लुम्बिनी क्षेत्रको सम्पदाको उत्खनन संरक्षण गर्दै प्राकृतिक रूपमा उत्कृष्ट आध्यात्मिक पर्यटकीय स्थल बनाउन सहभागीहरूले सहयोग गर्ने जनाएका छन्। गोष्ठीपछि तिलौरा कोट र चेत्रा देईमा भइरहेको उत्खनन अवलोकन गर्न पुगेका उनीहरूले विश्व सम्पदा स्थल बनाउन सरकारले निर्माण गरेको तिलौरा कोट विश्व सम्पदा नोमिनेसन स्टेयरिङ कमिटीलाई केही निर्देशन र नीति बनाउन आग्रह गरेका थिए। It's a good location after 2 years pandemic alarming situation to better understanding, presenting the site, and we sincerely hope, thanks to this new launching project, international understanding will call for more pilgrims, more visitors, more fond of peace. युनेस्को मुख्यालय पुरातत्व तथा सम्पदा क्षेत्रमा काम गर्ने बेलायत, अमेरिका, भारत, श्रीलङ्का, जापान, फ्रान्स, म्यानमार, अस्ट्रेलिया र थाइल्यान्डका 15 विशेषज्ञ सहभागी गोष्ठीले तिलौरा कोट निर्धारित समयमै सम्पदा स्थलमा सूचीकृत हुने बताएका छन्। नेपालले युनेस्कोको विश्व सम्पदा समितिलाई पेरिसलाई वर्ल्ड हेरिटेज नोमिनेसन डोसियर दस्तावेजको प्रारम्भिक चरणको प्रतिवेदन सन् 2022 को सेप्टेम्बरमा बुझाउने तालिका छ। त्यसपछि 2023 जनवरीमा अन्तिम प्रतिवेदन पेश गरिनेछ। 2024 मा पेरिसमा हुने विश्व सम्पदा सेन्टरको बैठकलाई मध्यनजर गर्दै काम भइरहेको छ। तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने विषयमा पनि केही रेकमेन्डेसनहरू गरेको छ र प्राविधिक सहयोगको लागि काम गरेको छ। तिलौरा कोट शाक्य वंशी राजा शुद्धोधनको राजधानी तथा राजकुमार सिद्धार्थले 29 वर्षको बाल्यकाल बिताएको स्थल हो। तिलौरा कोट सन् 1996 मा नै विश्व सम्पदाको सूचीको प्रारम्भिक सूचीमा परेको थियो। सरकारले तिलौरा कोटलाई स्मारक संरक्षण क्षेत्र घोषणा गरिसकेको छ, तर संरक्षण र विकासको अभावमा लुम्बिनीका अगाडि तिलौरा कोट ओझेलमा पर्दै गएको छ। तिलौरा कोटको विकासमा सरकार नै गम्भीर हुन जरुरी छ। प्राइम टेलिभिजनका लागि कपिलवस्तुबाट अनिल मालीको रिपोर्ट। अन्तमा पर्साको वीरगञ्जमा अन्तर्राष्ट्रिय तेक्वान्डो प्रतियोगिता सुरु भएको सम्बन्धी समाचार। पर्साको वीरगञ्जमा अन्तर्राष्ट्रिय तेक्वान्डो प्रतियोगिता सुरु भएको छ। पर्सा जिल्ला तेक्वान्डो समितिको आयोजनामा प्रतियोगिता सुरु भएको हो। प्रतियोगिताको मध्य प्रदेश सरकारका खानेपानी तथा ऊर्जा विकास मन्त्री ओम प्रकाश शर्माले उद्घाटन गरेका थिए। प्रतियोगितामा नेपालसहित भारतको दार्जिलिङ, सिक्किम, देहरादून, पटना, भुटान र बङ्गलादेश गरी 17 वटा समूहका खेलाडी सहभागी भएका छन्। 14औं साग गेम र इन्डोनेसियामा हुन गइरहेको 19औं एसियन गेमलाई लक्षित गरेर प्रतियोगिता राखिएको आयोजक
आयोजकले जनाएको छ। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने समूहलाई क्रमशः नगद 50,000, 25,000 र 15,000 पुरस्कार दिइनेछ भने बेस्ट फाइटर एक महिला र एक पुरुषलाई 25,000 रुपैयाँ नगद पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारमा नेपाली कांग्रेस सहभागीको विषयलाई लिएर सत्तारूढ सांसदहरू असन्तुष्ट। सरकार पुनर्गठन गर्दा समावेशी नभएको भन्दै महिला सांसदद्वारा आपत्ति। 15 लाख रुपैयाँ फिरौती नदिएपछि सर्लाहीमा बालकको हत्या भएको खुलासा। हत्या आरोपमा 7 जनालाई पक्राउ गरी अनुसन्धान सुरु। सत्तारूढ दलहरूले स्थानीय तहको निर्वाचनमा चुनावी गठबन्धन गरेर जाने निर्णय गरे तापनि जिल्ला तहमा अन्यल विधि, प्रक्रिया र मापदण्ड नहुँदा समस्या। र पर्साको वीरगञ्जमा अन्तर्राष्ट्रिय तेक्वान्डो प्रतियोगिता सुरु। नेपाल, भारत, भुटान र बङ्गलादेश गरी 17वटा समूहका खेलाडीको सहभागिता।